नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। जोरको विवादका बीच सत्तारूढ नेकपाको सचिवालय बैठक बालुवाटारमा। स्थायी समिति बैठकको मिति तोक्न असन्तुष्ट पक्षको जोड। भारतसँग सीमा जोडिएका जिल्लामा कोरोना भाइरसको प्रकोप बढी। लकडाउनपछि पनि लुकीछिपी आउने क्रम नरोकिँदा जोखिम उच्च। लकडाउनका 40 दिनमा राष्ट्रिय अर्थतन्त्रमा 3 खर्बभन्दा बढी क्षतिको आकलन। कृषि र रोजगारीमा बजेट केन्द्रित गर्न अर्थविदको सुझाव। खाडी क्षेत्रमा कार्यरत नेपालीले रोजगारीसँगै कानुनी हैसियत गुमाउन थाले। कुवेतको घर फिर्ती केन्द्रमा मात्र 3000 नेपाली। र कोरोना भाइरसको उपचारका लागि इबोलाको औषधि प्रयोग गर्न अमेरिकी सरकारको स्वीकृति। स्पेनमा 7 हप्तापछि लकडाउन खुकुलो। शक्ति सङ्घर्ष उत्कर्षमा पुगेको सत्तारूढ नेकपाको सचिवालय बैठक बालुवाटारमा बसिरहेको छ। बैठक 5:30 बजेदेखि प्रधानमन्त्री निवास बालुवाटारमा जारी छ। बैठक अघि नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्या भण्डारीसँग भेटवार्ता गरेका थिए। उनले पार्टी उपाध्यक्ष वामदेव गौतमसँग दिउँसो बालुवाटारमै छलफलपछि राष्ट्रपतिलाई भेटेका हुन्। राष्ट्रपतिलाई भेटेर फर्किएपछि उनले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहालसँग पनि छलफल गरेका थिए। छलफलपछि ओलीले दाहाललाई पनि आफू बसेकै लहरमा राखेर बैठक सञ्चालन गरिरहेका छन्। ओलीले बुधबार बसेको सचिवालय बैठकमा पार्टी उपाध्यक्ष गौतमलाई प्रधानमन्त्री र वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीको तेस्रो अध्यक्ष बनाउने प्रस्ताव गरेका थिए। त्यसयता ओली, दाहाल, नेपाल र गौतम आफ्नै रणनीति बनाउन छलफलमा व्यस्त भएका थिए। दाहाल र नेपालले ओलीको राजीनामा माग्नुका साथै अहिले देखिएको विवाद समाधानका लागि स्थायी समिति बैठक बोलाउन दबाब दिँदै आएका छन्। राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेशका कारण पार्टीभित्रको विवाद उत्कर्षमा पुगेका बेला नेकपाको सचिवालय बैठकलाई चासोका साथ हेरिएको छ। जारी बालुवाटारको बैठकका विषयमा हामीलाई थप जानकारी दिन यति बेला हाम्रा संवाददाता बाबुराम तिमल सिन्हा बालुवाटारबाट हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। बाबुरामजी, बैठक लम्बिरहेको छ के आज निकास निस्किने सम्भावना हुन्छ यो पार्टीभित्रको विवादका विषयमा? पक्कै पनि यहाँले पृष्ठभूमिमा भने जस्तै आजको सचिवालय बैठकलाई निर्णायक बैठकको रूपमा पनि लिएको छ। यद्यपि यो बैठकमा के विषयमा छलफल भइरहेका छन् र बाहिर के निर्णय आउँछ भन्ने कुरा अहिलेसम्म जानकारीमा आइसकेको छैन। अघि यहाँले पृष्ठभूमिमा भने जस्तै आज दिनैभर पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी उपाध्यक्ष रहेका वामदेव गौतम, त्यसै गरी अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपतिलाई समेत भेटवार्ता गर्नुभएको थियो र त्यो पछि यो बैठक भइरहँदा यसैको सेरोफेरोमा रहेर हामीले भन्नुपर्दा पक्कै पनि आजको यो सचिवालय बैठकले कुनै न कुनै निष्कर्ष दिन सक्छ भन्ने आकलन हामीले गर्न सक्छौँ। र जुन नेकपामा त्रिपक्षीय शक्ति सङ्घर्ष थियो, प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै गरी पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी वरिष्ठ नेता माधव कुमार नेपाल बीच जुन त्रिपक्षीय शक्ति सङ्घर्ष अहिले चलिरहेको छ, यसलाई कसरी मिलाउने भन्ने प्रयासमा प्रधानमन्त्री केपी ओली अलि बढी सक्रिय भएर लागेको देखिन्छ। किनभने विभिन्न प्रदेशका मुख्यमन्त्री आफू निकट मुख्यमन्त्रीलाई बोलाएर पनि हिजो अस्तिको दिनमा प्रधानमन्त्रीले छलफल गरेको त्यो स्थिति थियो र त्यसै गरी पार्टी उपाध्यक्ष वामदेव गौतमलाई पनि उहाँले पटक पटक छलफलमा बोलाएको, केही दिन अगाडि पनि उहाँले यस विषयमा छलफलमा बोलाउनु भएको थियो भने आज पनि छलफलमा बोलाउनु भएको छ। यो हिसाबले गर्दाखेरि कुनै न कुनै हिसाबले आजको यो सचिवालय बैठकबाट यो शक्ति सन्तुलनमा जुन समस्या देखिरहेको थियो अथवा नेताहरूको नेतृत्वको विषयमा जुन विवाद आइरहेको थियो, यो विषयलाई चाहिँ निष्कर्षमा पुर्याउनको लागि केही न केही प्रयत्न चाहिँ आजको बैठकबाट हुन्छ भनेर हामी केवल अनुमान मात्रै गर्न सक्छौँ। हो बाबुरामजी, पक्कै पनि करिब 2.5 घण्टादेखि बैठक जारी छ। यो बैठक अब कति बेर लम्बिन्छ हेर्दै गरौँ। बैठक सकिन साथ हामी तपाईँसँग फेरि पनि सम्पर्कमा जोडिनेछौँ। तर बैठकका केही फोटोहरू अहिले सार्वजनिक भएको छ। केही समय अगाडि मात्रै सचिवालयभित्रका बैठकका फोटोहरू हेर्दाखेरि यस अगाडिका केही बैठकहरूमा प्रधानमन्त्री जो पार्टी अध्यक्ष पनि हुनुहुन्छ र अर्का कार्यवाहक अध्यक्ष प्रचण्डको रो एउटै हुँदैन थियो, तर आजको रो बसाइ चाहिँ बराबरको छ र सँगसँगैको बसाइ पनि देखिएको छ। यसरी एउटा आकलन
आकलन र अनुमान मात्रै हुने भयो। बैठक कसरी अगाडि बढ्छ हेर्दै जाउँला। तर यो अगाडि आज दिउँसो भेट गरेका प्रधानमन्त्रीका भेटघाटका अर्थ चाहिँ के हुन सक्छन्? जस्तो प्रधानमन्त्रीजीले वामदेवजीलाई भेटेर राष्ट्रपतिलाई भेट्न जानुभएको छ, यसको केही विश्लेषण गर्न सकिन्छ अहिले? पक्कै पनि निमेशजी कार्यकारी व्यक्तिको रूपमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई अथवा आफ्नो सरकारलाई निरन्तर र प्रभावकारी ढङ्गले अगाडि बढाउनको लागि केही प्रयत्न गरिरहनु भएको हामीले बुझ्न सक्छौँ। जस्तो यहाँले भने जस्तै राष्ट्रपतिलाई भेटिरहँदा, त्यसै गरी विपक्षी खेमा जसले चाहिँ विगतमा असन्तुष्टि व्यक्त गरिरहेका थिए उहाँहरूलाई भेटिरहँदा पनि केही न केही कुनै न कुनै तवरबाट उहाँले आफूलाई चाहिँ सन्तुलन गरिरहन, जो उहाँको विपक्षमा उभिएका थिए, जसले उहाँलाई नैतिकताका रूपमा राजीनामा दिनुपर्छ अथवा स्थायी कमिटीको बैठक बोलाउनुपर्छ भनेर त्यो कुरा आइरहेको थियो। त्यसै सन्दर्भमा जो असन्तुष्ट पक्षहरू छन् उनीहरूलाई साथमा लिएर अगाडि बढ्नको लागि प्रधानमन्त्रीले प्रयत्न गरिरहनु भएको छ। र एउटा कुरा म यहाँलाई के पनि जानकारी गराउन चाहन्छु भने जति बेला सचिवालय बैठकको लागि सचिवालयका सदस्यहरू यो बालुवाटार प्रधानमन्त्री निवासमा आउने क्रम चलिरहेको थियो, त्यसै बेला पार्टीका अर्का अध्यक्ष रहनुभएका पुष्पकमल दाहाल प्रचण्ड भने केही समय अगावै आउनुभएको थियो। सम्भवतः उहाँ कम्तीमा आधी घण्टा अगावै आउनुभएको थियो र प्रधानमन्त्री र उहाँको बिचमा पनि छलफल भएको थियो भन्ने जानकारी हामीले पाएका छौँ। यस हिसाबले असन्तुष्ट भनिएका पक्षसँग निरन्तरको संवाद प्रधानमन्त्रीले चलाइरहँदा र पटक पटक छलफल गरिरहँदा पक्कै पनि उहाँ यही अहिलेको चाहिँ विवादलाई सन्तुलनमा ल्याएर शक्ति सन्तुलन गरेर नै अगाडि बढाउन खोजिरहनु भएको छ भन्ने चाहिँ बुझ्न सकिन्छ। अन्त्यमा अब छोटकरीमा थोरै विश्लेषण गरिदिनु। जस्तो वामदेव गौतमजीलाई प्रधानमन्त्रीका रूपमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि सार्नु भएको छ। अर्को तेस्रो अध्यक्षका रूपमा माधव नेपालजीलाई पनि प्रस्ताव गरिएको थियो, तर माधव नेपालजीले अहिले चाहिँ म हुँदैन भन्ने खालको कुरा आइसकेपछि वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने अस्तिको मौखिक प्रस्ताव के आजको बैठकमा लिखित रूपमै आउन सक्ला र अझ बढी जेलिएको विषय र गाँठो परिरहेको विषय स्थायी समितिको बैठकको मिति तोक्ने विषय आज टुङ्गो लाग्न सक्ने स्थिति होला त? स्थायी समितिको बैठकका सन्दर्भमा भने अब 20 जना भन्दा बढी स्थायी कमिटीका सदस्यहरूले लिखित रूपमा नै स्थायी समितिको बैठक डाक्नुपर्छ भनेर निवेदन दिइसकेको अवस्थामा अब मिति तोकिन्छ या तोकिँदैन भन्ने कुरा आजको छलफलले टुङ्गो लगाउला। र यहाँले भने जस्तै अन्य विषयहरू पनि अब छलफलकै क्रममा रहेको जुन अवस्थाले गर्दाखेरि यही नै निर्णय हुन्छ भनेर मैले अघि नै भनिसकेको थिएँ। हामीले यकिन गरेर भन्न सकिने अवस्था छैन। तर पनि वामदेव गौतमलाई प्रधानमन्त्रीको रूपमा गएको सचिवालय बैठकमा प्रस्ताव गरिएको थियो र त्यो प्रस्ताव उप विभिन्न टीका टिप्पणी भए, विचार विश्लेषणहरू पनि बाहिर आएको जुन अवस्था थियो। प्रधानमन्त्रीले पनि आफू निकटका नेताहरूसँग छलफल चलाउनु भएको थियो र उहाँसँगको प्रधानमन्त्रीको छलफलपछि उहाँसँग निकट रहेका नेताहरूले पनि यो प्रक्रिया प्रधानमन्त्री बनाउने प्रक्रिया प्रतिनिधि सभामा सदस्य नरहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन चाहिँ केही न केही अप्ठ्यारो हुने र यो एजेन्डालाई अगाडि नै बढाउँदाखेरि केही असहज हुने कुराहरू चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेताहरूले पनि बताइरहेका थिए। यसकारण अन्य कुनै प्रक्रियाबाट शक्ति सन्तुलन गर्ने, जस्तो वामदेव गौतमलाई प्रधानमन्त्री नभइकन उप प्रधानमन्त्री सहित अन्य कुनै मन्त्रालयको जिम्मेवारी दिएर उहाँ कन्भिन्स हुनुभयो अथवा सहमत हुनुभयो भने त्यसरी पनि अगाडि बढाउने र यदि त्यो प्रक्रिया पनि राम्रोसँग, त्यो एजेन्डा पनि राम्रोसँग अगाडि बढ्न सकेन भने फेरि पावर सेयरिङ जुन वरिष्ठ नेता माधव कुमार नेपालसँग हुन्छ अथवा त्रिपक्षीय रूपमा पावर सेयरिङ गरेर पनि अगाडि बढ्न सकिन्छ भन्ने आशयका कुराहरू पनि बाहिर आइरहेका छन्। निमेशजी, हस्, धन्यवाद छ बाबुरामजी। बाबुराम तिमल सिन्हा बालुवाटारबाट नेकपाको जारी सचिवालयको बैठकका विषयमा जानकारी दिँदै। भारतसँगको सिमानामा पूर्णतः आवागमन बन्द गर्न नसक्दा सबैभन्दा बढी जोखिम तराई क्षेत्रमा देखिएको छ। अहिलेसम्म भारतसँग प्रत्यक्ष सीमा जोडिएका 10 जिल्लामा 23 जनामा सङ्क्रमण देखिसकिएको छ। प्रत्यक्ष सीमा नजोडिए पनि उदयपुरमा भेटिएका 28 जना सङ्क्रमित मध्ये नयाँ दिल्लीको एक धार्मिक भेलाका सहभागी समेत छन्। बाँकी र रूपन्देहीका सङ्क्रमित भारतबाटै आएको खुलेको छ। यसले सीमा क्षेत्रमा अझै निगरानी बढाउनु पर्ने आवश्यकता खड्किएको छ।
शुक्रबार संक्रमण पुष्टि भएका रूपन्देही कोटही माईका युवक भारतको नयाँ दिल्लीमा मजदुरी गर्थे। उनी लकडाउनकै अवस्थामा वैशाख 5 गते घर फर्किएका थिए। यस्तै बाँकेमा संक्रमण पुष्टि भएका 60 वर्षीय पुरुष पनि 1.5 महिना अघि नयाँ दिल्लीको एक धार्मिक भेलामा सहभागी भएको र त्यस यता पटक पटक ओहोरदोहोर गरेको पाइएको छ। यी दुई प्रतिनिधि उदाहरण हुन्। अहिलेसम्म नेपालमा 15 जिल्लामा संक्रमण देखिएकामा 10 जिल्ला भारतसँग प्रत्यक्ष सीमा जोडिएका छन्। तीमध्ये झापामा 2, सर्लाहीमा 1, रौतहटमा 3, बारामा 2, पर्सामा 6, चितवनमा 2, रूपन्देहीमा 1, बाँकेमा 1, कैलालीमा 4 र कञ्चनपुरमा 1 गरी 23 जनामा संक्रमण पुष्टि भइसकेको छ। यस्तै भारतसँग सीमा नजोडिए पनि नेपालको दक्षिण भेगमै पर्ने र नयाँ दिल्लीकै धार्मिक सभामा सहभागी भएर फर्किएकाहरू उदयपुरमा संक्रमित अवस्थामा भेटिएका छन्। त्यहाँ अहिलेसम्म 28 जनामा संक्रमण देखिएको छ। भारतबाट लुकीछिपी भइरहेको ओहोरदोहोरले संक्रमण रोकथाममा चुनौती देखिएको छ। मान्छेले जबसम्म यो चाहिँ कानुनी बाटो खुला रहन्छ तबसम्म गैर कानुनी बाटो गर्दैन भन्ने एउटा चाहिँ मान्यता हो। यदि हामीले चाहिँ आवश्यक मान्छेहरूलाई बरु चाहिँ हाम्रो नाकाहरूबाटै नेपालतिर आउन दिने, 14 दिन राख्ने, अनि उनीहरूलाई अनि टेस्ट गरेर ल घर जाऊ भन्ने हो भने चाहिँ यसरी चाहिँ अवैध रूप बाटोबाट आउने चाहिँ घट्छ होला सङ्ख्या। भारतले भने नेपालसँग सीमा जोडिएका जिल्लालाई सुरक्षित क्षेत्र मानि लकडाउन खुकुलो गरेको छ। सीमावर्ती क्षेत्रमा 1 महिना क्वारेन्टिनमा बसेका 2651 जना वैशाख 14 गते यता स्वदेश आइसकेका छन्। लुकीछिपी आएकाहरूको तथ्याङ्क सरकारका कुनै निकायसँग छैन र यता निगरानी प्रणाली पनि कमजोर छ। भारतले लकडाउन खुकुलो बनाएका कारण रोजगारीका लागि गएकाहरू स्वदेश फर्किने तयारीमा लागिसकेका छन्। त्यसैले संक्रमणको जोखिम न्यूनीकरणका लागि भारतीय सीमा क्षेत्रमा सुरक्षा निगरानी थप बढाउनु पर्ने देखिएको छ। भारतीय जुन सरकारको निर्णय र अहिले जुन मिडियामा आइराखेको छ रेड जोन र अरेन्ज जोन र ग्रिन जोनमा क्याटेगोराइज गरेको मैले पनि अध्ययन गरिराखेको छु र हाम्रो सीमा जोडिएका जिल्लाहरूमा कुन कुन जोनमा पर्छन् भन्ने विषयमा नि हामीले अध्ययन गरिराखेका छौँ। सीमामा हामीले उपस्थिति बाक्लो बनाएका छौँ र करिब अब 1213 स्थानमा सानो र ठुलो जनशक्ति परिचालन गरेर सीमालाई कभर गरिएको छ। कोरोना भाइरसको महामारी नेपालमै उत्पन्न भएको होइन। यसैले संक्रमण रोकथामका लागि यसअघि भारत लगायत मुलुकबाट आएका र संक्रमण देखिएकाको सम्पर्कमा पुगेकाहरूलाई परीक्षणको दायरामा ल्याउनुका साथै सीमावर्ती क्षेत्रमा कडाई गर्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि रमेश धमला र कृपाल गौतम, काठमाडौँ। भारतबाट फर्केका नेपालगञ्जका एक वृद्ध व्यक्तिमा कोरोना भाइरसको संक्रमण भएको फेला परेपछि बाँके प्रशासनले नेपालगञ्ज उपमहानगरका 4वटा मस्जिद र मदरसा सिल गरी सुरक्षा र स्वास्थ्य कर्मीको टोली बनाएर अन्य संक्रमितको खोजी गर्न थालेको छ। संक्रमित व्यक्तिको ओहोरदोहोर भएको नेपालगञ्ज महेन्द्र पार्कको एउटा टोलका सबै घरलाई नै क्वारेन्टिनमा परिणत गरिएको छ। नेपालगञ्जको अति नै व्यस्त मानिने धम्बोजी चोकमा रहेको यो मस्जिद अहिले पूर्ण रूपमा सिल गरी मानिसहरूको आवजावतलाई निषेध गरिएको छ। यस्तै नेपालगञ्जका अन्य 4 स्थानलाई सिल गरी कोरोना भाइरस संक्रमण पुष्टि भएका व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरूको खोजी कार्य चलिरहेको छ। जोखिममा रहेका उहाँको छरछिमेक उहाँको परिवार सबैलाई जाने यो टेस्ट गर्नुपर्ने भयो हुनाले यो त्यसैले अहिले केही मात्रामा टेस्टको कुराहरू भइरहेछ। नेपालगञ्जका मन्दिर र मस्जिदमा बस्दै आएका मानिसमा कोरोना भाइरसको संक्रमण भए नभएको परीक्षणको काम सुरु भएपछि एकजना 60 वर्षीय वृद्धमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको हो। प्रहरीका अनुसार उनी 1.5 महिना अघि भारतबाट नेपालगञ्ज आएको र बीचमा फेरि भारत गएका थिए। नेपालगञ्जमा सिल गरिएका मध्ये महेन्द्र पार्क क्षेत्रका केही व्यक्तिको शनिबार नमुना सङ्कलन गरिएको छ। संक्रमित व्यक्तिका परिवारका 7 जनाको पनि नमुना सङ्कलन गरिएको छ। संक्रमितका आफन्तको सम्पर्कमा आएका मानिसको पनि खोजी भइरहेको छ। उहाँ चाहिँ एउटा टिचर जस्तो पनि हुनुहुन्छ, टिचरको पेसामा पनि आबद्ध हुनुहुन्छ र विशेष गरी सानो बच्चाहरूलाई चाहिँ होम ट्युसन गरेर चाहिँ टोलको बच्चाहरूलाई चाहिँ एक ठाउँमा राखेर ट्युसन पढाउने गर्नुभएको अवस्था रहेछ। त्यसपछि जहाँ उहाँ जानुभएको छ त्यसलाई हामीले ट्रेसिङ आउट गरेर उहाँको नाम कलेक्सन गरेर त्यो सम्पूर्ण एरियालाई चाहिँ हामीले सिलबन्दी गरेका छौँ, सिल गरेका छौँ। भारतको केरला राज्यको क्वारेन्टिनबाट भागेका 2 जना नेपाली नेपाल आउन सक्ने अवस्था रहेको भारतीय प्रहरीले नेपालको सुरक्षा संयन्त्रलाई सूचना दिएपछि सीमा क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ।
कान्तिपुर समाचारका लागि सबिता जीसी, नेपालगञ्ज, बाँके। रूपन्देही सहित प्रदेश 5 का तराईका जिल्लाको 408 किलोमिटर क्षेत्र भारतीय सिमानासँग जोडिएको छ, तर यो क्षेत्र खुला छ। यही कमजोरीको फाइदा उठाउँदै लकडाउन सुरु भए पनि भारतीय भूमिबाट लुकीछिपी मानिस आएका छन्, जसका कारण रूपन्देहीको कोटही माई गाउँपालिकाका एक युवामा कोरोना भाइरसको संक्रमण पुष्टि भयो। दिल्लीबाट आएका ती युवामा संक्रमण भेटिएपछि रूपन्देही अहिले सन्तासमा छ। वैशाख 4 गते राति भारतीय सीमानाकाबाट रूपन्देही प्रवेश गरेका संक्रमित युवा 5 गते दिउँसो मात्रै यो क्वारेन्टिनको सम्पर्कमा आएका थिए। कोटैमाई गाउँपालिकाको क्वारेन्टिनमा आउनु पूर्व संक्रमित युवा मर्चवार क्षेत्रकै सम्मरीमाई र मर्चवारी दुवै गाउँपालिकामा गएको पुष्टि भएको छ। दिल्लीबाट आएका उनी वैशाख 4 गते सम्मरीमाई गाउँपालिका वडा नम्बर 2 मा रहेको ठोटरी नाकाबाट लुकेर राति 9:30 बजे नेपाल प्रवेश गरे। त्यसपछि मर्चवारी गाउँपालिकामा रहेको सानी आमाको घरमा गएर त्यो रात त्यहीँ बिताए। 5 गते बिहान फेरि सम्मरीमाई गाउँपालिकामा बस्ने साथीकोमा खाना खान गए। त्यसपछि अर्को साथीलाई बीच बाटोसम्म छोड्न लगाए। बीच बाटोबाटै दाइले कोटैमाईको क्वारेन्टिनसम्म पुर्याए। सम्पर्कमा आएका 10 जनालाई अहिले क्वारेन्टिनमा राखिएको छ। उहाँ आएर जहाँ बस्नुभएको थियो त्यो घर र उहाँको परिवारलाई हामीले चाहिँ क्वारेन्टाइनमा ल्याइसकेका छौँ। 5 गते क्वारेन्टिनमा आएका युवाको जाँच भने 17 गते गरिएको थियो। उनीसँग क्वारेन्टिनमा रहेका अन्य 15 जनाको पनि स्वाब सङ्कलन गरेर परीक्षणको लागि काठमाडौँ पठाइएको थियो। अरू सबैको रिपोर्ट नेगेटिभ आएको छ। सङ्क्रमित युवालाई बुटोलमा रहेको अस्थायी कोरोना अस्पतालमा राखिएको छ भने अन्यलाई पुनः क्वारेन्टिनमै राखिएको छ। हुन त रूपन्देहीको भैरहमा प्रदेश जनस्वास्थ्य प्रयोगशाला छ र त्यहाँबाट कोरोना सङ्क्रमण पहिचान गर्न स्वाब परीक्षण हुँदै आएको छ, तर आरएनए एक्सट्र्याक्सन किट अभावमा परीक्षणको दायरा बन्न सकेको छैन। अहिलेसम्म रूपन्देहीमा पिसिआरबाट 243 र आरडिटीबाट 629 जनाको परीक्षण भएको छ। 25 वटा किट थियो, त्यही हिसाबले हामीले आज गराइदिउँ, किनभने यसको सेटल हुन्छ नि। नेगेटिभ आइदियो भने त अरूसँग छैन भने इन्स्योर हुन्छ नि। त्यहाँ हामीले निर्माण गरेका 3वटा चाहिँ प्रयोगशाला छन्। यो 3वटै प्रयोगशालाको पिसिआरको टेस्ट रेट बढाउने र त्यसपछि आरडिटीको पनि व्यापक मात्रामा बढाउने गरी तयारी गरेका छौँ, जसमा चाहिँ फर्स्ट लटमा चाहिँ भारत र तेस्रो मुलुकबाट आएका जसको सङ्ख्या मात्रै हामीसँग झन्डै 25,000 छ। मर्चवार क्षेत्रका 3वटै गाउँपालिका प्रमुखहरूले शनिबारदेखि एक गाउँपालिकाबाट अर्को गाउँपालिका आवाजाहातमा रोक लगाउने निर्णय गरेका छन्। सुरक्षाकर्मीहरूको निगरानी पनि बढाइएको छ। म आफ्नो गाउँपालिकाको मान्छेलाई अर्का गाउँपालिकामा नपस्न दिने, तर रोकथाम गर्ने, ठाउँ ठाउँमा त्यो बैरियर लगाएर रोकथाम गर्ने, फेरि बार्डरको छेउमा स्वयंसेवकहरूलाई अब फेरि हेरफेर गर्ने। रूपन्देही सहित प्रदेश 5 का तराईका जिल्लाहरूको 408 किलोमिटर क्षेत्र भारतीय सीमासँग जोडिएको छ, जहाँ व्यवस्थित सीमा छैन। खोल्सा, खेतका कान्ला र ढिकले सिमाना छुट्याइएको छ। यही कमजोरीको फाइदा उठाउँदै पनि लुकीछिपी नेपाल आउने क्रम रोकिएको छैन। अव्यवस्थित सीमाको निगरानी सुरक्षाकर्मीहरूले मात्रै गरेर पुग्दैन। कोरोना भाइरसको सङ्क्रमण फैलन नदिन सीमामा रहेका नागरिकहरूले पनि सीमा नाकाको पहलेदारी गर्नैपर्छ। कान्तिपुर समाचारका लागि बुटोल सहकर्मी अमृता अनमोल र स्वस्तिक श्रेष्ठका साथ भुवन पाण्डे, मर्चवार, रूपन्देही। कोरोना भाइरस संक्रमितको संख्या बढिरहे पनि पिसिआर प्रविधिबाट परीक्षण अझै सुस्त छ। शुक्रबार अपराह्न 4 बजेदेखि आज अपराह्न 4 बजेसम्म 551 नमुना पिसिआर प्रविधिबाट परीक्षण गरिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार यो प्रविधिबाट अहिलेसम्म 13,058 नमुना परीक्षण गरिएको छ। मन्त्रालयले परीक्षण बढाउन विराटनगर स्थित प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पनि नमुना जाँच्न थालेको बताएको छ। विराटनगरमा कोशी अस्पतालमा पनि नमुना परीक्षण गरिँदै आएको छ। मन्त्रालयले नमुना परीक्षण गर्ने प्रयोगशाला 17 वटा पुगेको बताए पनि जनकपुरमा परीक्षण रोकिसकेको छ। भरपर्दो नमानिने द्रुत विधिबाट भने 48,529 नमुना परीक्षण गरिएको छ। सङ्क्रमणको आशंकामा 89 जनालाई आइसोलेसन र 319 जनालाई रेड जोनमा राखिएको छ। सङ्क्रमितको सङ्ख्या आज थपिएको भने छैन। कोरोना भाइरसको संक्रमण रोकथामका लागि देशसहित 11 गतेदेखि लकडाउनमा छ। एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा समेत ओहर दोहर गर्न रोक लगाएको सरकार आफैले विभिन्न जिल्लाबाट काठमाडौँमा दैनिक 2000 मानिसलाई प्रवेश गर्न दिइरहेको छ, तर तिनको निगरानीप्रति भनी व्यवस्था गरिएको छ।
लकडाउनको समयमा अत्यावश्यक काममा बाहेक घर बाहिर निस्कन प्रतिबन्ध छ। संक्रमण फैलिन नदिन लागू गरिएको लकडाउन उल्लङ्घन गर्ने क्रम बढेपछि सरकारले नै एउटा जिल्लाबाट अर्को जिल्ला र एउटा स्थानीय तहबाट अर्को स्थानीय तहमा जान नदिने निर्णय गरेको छ। यसका बावजुद ओहोर दोहोर रोकिएको छैन। बरु अलपत्र परेको नाममा काठमाडौँबाट बाहिर र बाहिरबाट काठमाडौँमा यात्रु ओसार्ने होडबाजी चलेको छ। संक्रमणको जोखिम व्यवस्था गरी यात्रु ओसार्ने काममा जनप्रतिनिधि नै संलग्न छन्। सवारी साधन मार्फत दैनिक करिब 2000 यात्रु काठमाडौँ भित्री रहेको र काठमाडौँबाट पनि त्यति नै सङ्ख्यामा बाहिरिरहेको ट्राफिक प्रहरीको तथ्याङ्क छ। हाम्रो नाकाहरू भन्नुपर्दा विशेष गरिकन नागढुङ्गा, फर्पिङ, जगाते, मुटकु, साँखु लगायतका भेलीका नाकाहरूमा हाम्रो चाहिँ 24 घण्टा ड्युटी छ र त्यो ड्युटीमा रहँदा जति पनि सवारी साधनहरू इन हुन्छन् र आउट हुन्छन् त्यो बेलामा यात्रु त्यो सवारी साधनको चाहिँ चालक, सहचालक र एकजनासम्म हेल्पर त्यसलाई हामीले छुट गरेका छौँ र अन्य सवारी साधनहरू जो आवाजाही गर्छन् त्यसमा त्यहाँको चाहिँ पास भएको मान्छे, आधिकारिक मान्छे जो छ त्यसलाई मात्रै चाहिँ हामीले चाहिँ इन आउट हुने चाहिँ दिएको छौँ र त्यो बाहेक अन्य प्यासेन्जरहरूलाई हामीले स्ट्रिक्टली रोकेका छौँ। लकडाउनका बेला अत्यावश्यक सेवा बाहेकका सवारी चलाउन स्थानीय प्रशासनको अनुमति चाहिन्छ, तर प्रशासन र स्थानीय तहले जथाभावी रूपमा पास बाँडेका छन्। काठमाडौँमा अत्यावश्यक सेवाका सहित दैनिक 900 हाराहारीमा सवारी साधन भित्री रहेका छन्। अत्यावश्यक सेवाका सवारी साधनले यात्रु पनि ओसारिरहेका छन्। यसले संक्रमणको जोखिम त बढाएको छ नै, लकडाउनको औचित्यमाथि पनि प्रश्न उठाउन थालिएको छ। त्यही कारण काठमाडौँ महानगरपालिकाले रोजगारी गुमाएर र अन्य कारण खान नपाउने स्थितिमा पुगेकाहरूको जिम्मा स्थानीय तहले लिने तर यात्रु ओसार्ने काम पूर्ण रूपमा बन्द गर्नुपर्ने बताएको छ। हामीले पटक पटक अनुरोध गरेका छौँ र के अब उच्च पदस्थ व्यक्तिहरूबाट पनि त्यस्तो भयो भन्ने किसिमको समाचार हामीले पनि सुन्यौँ। त्यो ध्यान आकर्षण गराउनलाई फेरि हामीले पटक पटक ध्यान आकर्षण गराएका छौँ, सम्बन्धित निकायलाई भनेका छौँ कसैले पनि त्यो लकडाउनलाई उल्लङ्घन नगरौँ। अहिले हेर्दाखेरि हेलचेक्राइ जस्तो हुनसक्छ। अहिले पनि मलाई लाग्छ 99% भन्दा बढीले लकडाउनलाई पूर्ण रूपमा समर्थन र साथ दिइरहेको छ। तर केही व्यक्तिको ओभरडोजले गर्दाखेरि सबैमा त्रास जन्माउने र कुनै पनि बेला या सङ्क्रमण फैलियो भने अनियन्त्रित हुन सक्ने हुनाले हामी सबैलाई अनुरोध गर्न चाहन्छौँ कसैले पनि हेलचेक्राइ नगरौँ। लकडाउन गरिनुको मुख्य कारण संक्रमणको जोखिम हो। त्यसैले जनप्रतिनिधिले अलपत्र परेका यात्रुलाई घर पठाउन होडबाजी गर्ने भन्दा उनीहरूलाई खान बस्न सहयोग गरेर संक्रमण रोकथाममा पहल कदमी लिनुपर्ने देखिन्छ। यो होडबाजी कायम रहे काठमाडौँ जस्ता जनघनत्व धेरै रहेका सहरमा महामारीले जुनसुकै बेला उग्र रूप लिन सक्ने जोखिम छ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। लकडाउनको बेला सुनसान ताप्लेजुङ सदरमुकाम फुङलिङमा शुक्रबार राति आग लागि हुँदा 8 घर र 37वटा पसल जलेर नष्ट भए। अव्यवस्थित सहरीकरण तथा पूर्व सावधानीको अभावले फुङलिङमा वर्षेनी यस्ता घटना दोहोरिरहेका छन्। लकडाउनका बेला सुनसान फुङलिङ बजारमा शुक्रबार राति 10 बजेदेखि सुरु भएको आगलागीले 8वटा घर, तिनमा रहेका 11वटा पसल, सङ्घ संस्थाका कार्यालयहरू समेत गरी 37 संरचना खरानी बनाएको छ। सुरक्षाकर्मी र स्थानीयको लगातारको प्रयासले 3 घण्टापछि नियन्त्रणमा आएको आगो आज बिहान 4 बजे मात्र पूर्ण रूपमा निभेको थियो। कारण खुल्न नसकेको यस आगलागीले पुर्याएको क्षतिको एकिन विवरण अहिलेसम्म खुलेको छैन। यसरी नै भयो भन्न सक्ने स्थिति पनि छैन। तर अब सबै ताप्लेजुङवासी आदरणीय आमाबुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामी के भन्छौँ भने सबैले आफ्नो इमान्दारिता, आफ्नो सतर्कता अपनायौँ भनेदेखि यस्ता घटनाहरूबाट हामी बच्न सक्छौँ। समुद्री सतहबाट 1800 मिटर उचाइमा रहेको ताप्लेजुङ सदरमुकाम फुङलिङमा अधिकांश कच्ची घर तथा टहरा छन्। तीव्र बजारीकरणले खाली ठाउँ भेट्टाउनै मुस्किल छ। व्यवस्थित योजना बिना सहरीकरण हुँदा आगलागीका घटना पटक पटक दोहोरिरहेका छन्। यस्ता प्रकोपबाट जोगिन न पूर्व तयारी छ न नियन्त्रणका पूर्वाधार नै। आफूले बाल्ने बिजुलीहरू चाहिँ आफू सुत्ने बेलामा र आफूले खाना खाइसकेपछि ग्यासहरूलाई पनि मर्यो कि मरेन भनेर अलिकति ध्यानपूर्वक चाहिँ त्यो हेर्नुपर्ने पहिलो नम्बर आवश्यकता हामीले महसुस गरेका छौँ। 2060 साल यताको तथ्याङ्क हेर्दा यही बजारमा 5वटा ठुला आगलागी भएका छन्। असावधानीकै कारण
फुङलिङ बजार र आसपासमा ससाना आगलागी भने नभएको वर्षै छैन, जसबाट अर्बभन्दा बढीको क्षति भएको प्रशासनको तथ्याङ्क छ। व्यवस्थित सहरीकरणसँगै पूर्व सावधानी र पूर्वाधार बनाउनतिर ध्यान नदिए यस्ता घटनाको श्रृङ्खला कसरी रोकिएला? कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ। समयमा परीक्षण र उपचार नहुँदा मोरङमा एक किशोरीले आँखाको ज्योति गुमाएकी छिन्। उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान गएकी उदयपुरकी 16 वर्षीय किशोरीले अस्पतालको लापरवाहीले ज्योति गुमाउनु परेको आफन्तको आरोप छ। उदयपुरको बेलका नगरपालिका 5 की समीक्षा मगरको वैशाख 12 गते खेत खन्ने क्रममा दाहिने आँखामा कुनै वस्तु पस्यो। रामपुर स्वास्थ्य चौकीको सुझाव अनुसार उनलाई 13 गते बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगियो। नोभेल कोरोना भाइरसबाट सबैभन्दा धेरै संक्रमित जिल्लाबाट आएको र ज्वरो पनि आएको भन्दै प्रतिष्ठानका चिकित्सकले समीक्षाको आँखा जाँच नगरी आइसोलेसनमा राखे। त्यहाँनिर त्यो सिस्टरले हेर्दाखेरि यो चाहिँ धरान लानुपर्छ, धरान लगेर त्यो अलिकति च्यातिएको छ, त्यसलाई उयो सिलाउनुपर्छ भने अब धरान ल्याएपछि फेरि त्यहाँ चेकजाँच गरेर अब उदयपुरको भनेपछि त्यहाँनिर फेरि आइसोलेसनमा राख्नुपर्छ। शरीरको कुनै पनि अङ्गमा चोट लाग्दा ज्वरो आउनु स्वाभाविक रहेको चिकित्सक बताउँछन्। पेनले गर्दा पनि ज्वरो आउन सक्छ, त्यसको तपाईँको इन्फेक्सन स्प्रेड हुनसक्छ, त्यस इन्फेक्सन स्प्रेड भएर पनि ज्वरो आउन सक्छ। त्यही भएर अब त्यो पेन र इन्फेक्सनको स्प्रेडले चाहिँ ज्वरो आउनु नर्मल कुरा हो। ज्वरोको कारण चाहिँ पत्ता लगाउनु पर्यो। कोरोना भाइरस संक्रमणको आशंकामा समीक्षाको समयमै आँखाको उपचार भएन। स्वाब परीक्षणमा नोभेल कोरोना भाइरसको संक्रमण नदेखिएपछि मात्रै प्रतिष्ठानले 18 गते समीक्षालाई विराटनगर आँखा अस्पताल रानी पठायो। तर यति बेलासम्म निकै ढिला भइसकेको थियो। ज्वरोको कारण आँखामा लागेको चोट थाहा हुँदाहुँदै पनि उनको चेक जाँच र समयमा परीक्षण भएन। अहिले प्रदेश 1 मा अन्य रोगका बिरामीको उपचारमा यस्तै लापरवाही भइरहेको छ, जसको शिकार 16 वर्षीय किशोरी भएकी छिन्। यस घटनाको छानबिनसँगै उपचार गर्न नमान्ने यस्ता अस्पताललाई कारवाहीको दायरामा नल्याएसम्म अन्य बिरामीले पनि सहज उपचार पाउने अवस्था छैन। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ। मुख्य श्रम गन्तव्य मलेसिया र खाडी मुलुकमा रोजगारीका लागि गएका नेपाली युवा एकपछि अर्को गरी कोरोना भाइरसबाट संक्रमित हुन थालेका छन्। 7 देशमा रोजगारीका लागि गएका युवा मध्ये 329 युवामा संक्रमण देखिएको छ। संक्रमण बढ्दै गएपछि कुवेत सरकारले गैर कानुनी तवरले बसेका कामदारलाई सजाय मिनाहा गरी फिर्ता जाने अनुमति दिएपछि त्यस्ता करिब 3000 नेपाली घर फर्काउने तयारी गरिएको छ। उनीहरूलाई अहिले घर फिर्ती केन्द्रमा राखिएको छ। दूतावासबाट आवश्यक कागजात बनाएका कामदारलाई सम्बन्धित मुलुक पठाउने तयारी त्यहाँको सरकारले गरेको छ। उसले भिसा अवधि सकिएकाहरूलाई भिसा शुल्क समेत छुट दिएको छ। तर नेपाली कामदारको स्वदेश फिर्तीको मिति यकिन भइसकेको छैन। उहाँहरूलाई नेपालसम्म लगिदिने काम पनि त्यो कामदारले खर्च बेहोर्नु नपर्ने उहाँहरूले नै गरिदिने र पछि परिस्थिति अनुकूल भएपछि यदि उहाँहरूका अरू मुद्दाहरू छैनन् भने चाहिँ उहाँलाई फर्किएर फेरि आएर यहाँ कुवेतमा आएर रोजगारी पनि गर्न सक्ने, यो 3वटा आकर्षण चाहिँ नि थियो त्यस कार्यक्रममा। र त्यही 3वटा आकर्षणले गर्दाखेरि र अहिलेको यो अवस्थाले गर्दाखेरि त्यो आवेदकहरूको सङ्ख्या चाहिँ नि त्यहाँ चाहिँ अलिक राम्रै देखिएको, अलिकति मात्र उल्लेखनीय नै देखिन्छ। हाम्रो मात्रै नभएर अरू मुलुकहरूको पनि थियो यो। र दर्शकवृन्द, नेकपाको सचिवालय बैठक भर्खर मात्र बालुवाटारमा सकिएको छ। यो विषयमा जानकारी दिँदै नेकपाको प्रवक्ता नारायण काजी श्रेष्ठ। मैले बिठ्याक्कै त गर्ने गरेकै छैन, ठ्याक्कै भन्ने गरेको छु। आजको पार्टीको केन्द्रीय सचिवालयको बैठकले हाम्रो पार्टीको आन्तरिक जीवनमा देखा परेको समस्या र सङ्कटहरूलाई समाधान गर्ने गरी एकताबद्ध भएर पार्टी एकताको पक्षमा दृढ रहने सङ्कल्प गरेको छ। पार्टी एकतालाई रक्षा गर्ने र त्यसलाई सुदृढ बनाउने र पार्टी एकतालाई कमजोर पार्ने र पार्टीलाई फुटउन्मुख गर्ने कुनै पनि क्रियाकलापमा सामेल नहुन सम्पूर्ण पार्टी पङ्क्तिलाई निर्देशन दिने निर्णय पनि गरेको छ। पार्टीलाई
एकताबद्ध राख्ने, पार्टीलाई विधि पद्धति र कम्युनिस्ट मूल्य मान्यता अन्तर्गत सञ्चालन गर्ने, पार्टीको मार्ग निर्देशनमा नीति निर्देशनमा सरकार सञ्चालन गर्ने र सरकारले देश र जनताको पक्षमा समाजवाद उन्मुख समृद्धि वा सामाजिक आर्थिक रूपान्तरणको लक्ष्य हासिल गर्ने गरी काम गर्ने दिशामा दृढतापूर्वक अघि बढ्ने निर्णय पनि लिएको छ र यस क्रममा पार्टी वा सरकार वा सम्बन्धित क्षेत्रहरूमा जे जति कमी कमजोरी भएका छन् ती कमी कमजोरीहरूमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले समेत आत्मालोचना गर्नुभएको छ। आफ्नो हकको जिम्मेवारीका निम्ति त्यसै गरी कमरेड अध्यक्ष प्रचण्ड र अरू कमरेडहरूले पनि त्यही अनुसार आत्मालोचित हुँदै अगाडि बढ्ने सङ्कल्प पनि गरेको छ र पार्टीले अहिलेको एकता, सहमति र समाधानको निष्कर्ष अनुरूप पार्टीलाई दिशानिर्देशित गर्ने गरी र त्यसको निम्ति आवश्यक छलफल गर्ने गरी स्थायी कमिटीको बैठक यही वैशाख 25 गते 11 बजे काठमाडौँमा बस्ने निर्णय पनि गरेको छ। त्यसको तयारीको लागि पार्टी सचिवालयको बैठक 24 गते 3 बजे बस्नेछ र पार्टी केन्द्रीय सचिवालयले पार्टीका उपाध्यक्ष कमरेड वामदेव गौतमलाई उपयुक्त समयमा प्रतिनिधि सभाको उम्मेदवार बनाउने र प्रतिनिधि सभामा लैजाने पहल गर्ने निर्णय पनि लिएको छ र सिङ्गो पार्टीलाई अहिलेको सन्दर्भमा कोरोना भाइरस सङ्क्रमणको विरुद्ध सिङ्गो देश एकताबद्ध भइरहेको सन्दर्भमा अझ बढी एकताबद्ध भएर कोरोना भाइरस सङ्क्रमणलाई पराजित गर्न र त्यसमाथि विजय हुन लाग्न पनि सम्पूर्ण राजनीतिक पार्टीहरू, नागरिक समाज र पार्टी पङ्क्तिलाई आह्वान गरेको छ र अब सरकारले छिट्टै संसदको अधिवेशन बोलाउने तयारी गरेको जानकारी पनि प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले बैठकलाई जानकारी गराउनु भयो र अब पार्टीमा पनि सरकारले प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेटको बारेमा समेत छलफल अगाडि बढाउने र जनताले दिएको जनादेश अनुसार सामाजिक आर्थिक रूपान्तरणको कार्यक्रमलाई अगाडि बढाउने गरी र अहिले कोरोना सङ्क्रमणले पैदा गरेको आर्थिक सङ्कटलाई समेत सम्बोधन गर्ने गरी अगाडि बढ्ने पनि सचिवालयको बैठकले निष्कर्ष निकालेको छ। जस्तो प्रवक्ताज्यू अस्ति एउटा कुरा आइरहेको थियो नि, वामदेव गौतमलाई प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने प्रस्तावमा पनि छलफल गरियो कि गरिएन? अस्ति त त्यही प्रस्ताव आएको थियो। प्रतिनिधि सभाको उम्मेदवार बनाएर उहाँलाई प्रतिनिधि सभामा ल्याउन पहल गर्ने निर्णयभित्र स्वाभाविक रूपमा त्यो पनि अन्तर्निहित हुने नै छ। प्रतिनिधि सभामा आउनु भएपछि प्रधानमन्त्री बन्ने सम्भावनाको ढोका त्यतिखेर खुल्छ। वरिष्ठ नेता माधव नेपाललाई त्यसको अध्यक्ष भनेको त्यो 3टा अध्यक्ष राख्ने प्रस्तावका रूपमा नभएर सामान्य छलफल भएको थियो। त्यो 3टा अध्यक्ष बनेर राखेर त्यसरी अध्यक्ष बन्नेमा कमरेड माधव नेपाल स्वयं पनि सहमत हुनुहुन्थेन र 3टा अध्यक्ष राख्ने प्रस्ताव अब अगाडि बढेन। एउटा अन्तिम प्रश्न, स्थायी कमिटीमा चाहिँ के विषयमा छलफल हुन्छ? अब जस्तो प्रधानमन्त्रीले नैतिकताका आधारमा के हाल त्यो नैतिक रूपबाट पनि केही कुराहरू आइरहेको थियो। अध्यादेश फिर्ता भइसक्यो। अहिलेको बैठकले निकालेको निष्कर्षलाई केन्द्रबिन्दुमा राखेर 24 गते बस्ने सचिवालयको बैठकले
पार्टीको अहिलेको अवस्था हामी आगामी दिशामा जाने कार्ययोजना प्रस्तुत गर्नेछ र त्यो प्रस्तावलाई सचिवालयको प्रस्तावका रूपमा स्थायी कमिटीको बैठकमा प्रस्तुत गरिनेछ र स्थायी कमिटीका सदस्यहरूले गम्भीरतापूर्वक सबै पाटा पक्षबाट पार्टी जीवनका समस्या र सचिवालयका निष्कर्षहरूका र प्रस्तावहरूका बारेमा पनि छलफल गरेर आवश्यक निर्णय लिनेछ। राजदूत पनि आज अध्यक्षज्यूसँग भेट गर्नुभएको थियो, त्यस विषयमा केही? राजदूतहरूले त भेटिरहन्छन् विभिन्न अध्यक्षहरूलाई, नेताहरूलाई, कूटनैतिक मर्यादा र मान्यता अन्तर्गत त्यो ठुलो कुरा। उनी थिए नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ। सचिवालयको बैठक सकिएको छ र आज केही निर्णयहरू सचिवालय बैठकले गरेको छ। वैशाख 25 गते स्थायी समितिको बैठक बोलाइएको छ। 24 गते फेरि सचिवालय बैठक बस्नेछ। वामदेवलाई उपयुक्त समयमा प्रतिनिधि सभामा लैजाने कुरा भएको छ। उम्मेदवार बनाएर चुनाव लडाएर जिताएर प्रतिनिधि सभामा लैजाने गरेर पार्टीले निर्णय गरेको छ भनेर जानकारी गराउँदै र अब सिङ्गो पार्टी एकताबद्ध भएर कोरोना विरुद्धको लडाइँमा जुट्ने छ भनेर पनि उनले जानकारी गराएका छन् र संसद बैठक छिट्टै बोलाउने गरेर प्रधानमन्त्रीले तयारी गर्ने भन्ने कुरा पनि आज कुरा भएको छ र अब पार्टीभित्र हरेक कुराहरूमा छलफल गर्न अगाडि बढ्ने र आसन्न बजेट लगायतका विषयमा पनि पार्टीभित्र छलफल हुनेछ भनेर पनि जानकारी गराउँदै थिए र आजको सचिवालयको बैठकमा अध्यक्ष लगायत सबै नेताहरूले आफ्नो तर्फबाट भएका कमजोरीका विषयमा आत्मालोचना पनि गरे भनेर पनि जानकारी गराए र वैशाख 25 गते बस्ने स्थायी समितिको बैठकका थप एजेन्डाहरू 24 गते बस्ने सचिवालय बैठकले फेरि तय गर्नेछ। कोरोना भाइरसको महामारी रोक्नका लागि गरिएको लकडाउनका 40 दिनमा राष्ट्रिय अर्थतन्त्रमा 3 खर्बभन्दा बढीको क्षति भएको एक अध्ययनले देखाएको छ। यो क्षति वार्षिक कुल गृहस्थ उत्पादनको झन्डै 10% हुन आउँछ। व्यापार, व्यवसाय, उत्पादन र राजस्व सङ्कलन पुरै प्रभावित भएको छ। स्वास्थ्य र जनप्रशासन क्षेत्र बाहेक अन्य उत्पादन तथा सेवा लगभग ठप्प प्राय छन्। यो वर्ष देशभित्र उत्पादित वस्तु तथा सेवाको कुल कारोबारको योग अर्थात् कुल गृहस्थ उत्पादन 37 खर्ब रहने सरकारी अनुमान छ। यसैलाई आधार मान्ने हो भने दैनिक उत्पादन 10 अर्ब हाराहारी हुन्छ। यस हिसाबले 40 दिनमा 3 खर्बभन्दा बढी क्षतिको आकलन गरिएको हो। यस विषयमा सर्वाङ्गीण विकास केन्द्रले अध्ययन गरिरहेकै छ। अहिलेसम्मको अध्ययनले देखाएका तथ्यहरूका बारेमा केन्द्रका अध्यक्ष एवं अर्थविद स्वर्णिम वाग्लेसँग हाम्रा सहकर्मी सुधिल पोखरेलले कुराकानी गरेका छन्। तपाईँहरूले हालै मात्रै कोरोनाले नेपालको आर्थिक सामाजिक क्षेत्रमा पारेको प्रभावको बारेमा अध्ययन गर्नुभएको छ। विशेष गरी यो अध्ययनमा के देखियो? हजुर, यो IIDS सर्वाङ्गीण विकास अध्ययन केन्द्र जहाँ म अध्यक्ष छु, त्यो संस्थाले हालै एउटा द्रुत समीक्षा, एउटा ऱ्यापिड असेसमेन्ट गरेको छ र हामीले मुख्यतः अहिले यो विश्वव्यापी सङ्कट भएको हुनाले कुन कुन द्वारबाट चाहिँ नेपालमा प्रभाव पर्छ भनेर हेऱ्यौँ हैन। नम्बर 1 रेमिटेन्सले नेपाली अर्थतन्त्रमा ठुलो चाहिँ भरथेक गर्दै आएको करिब 10-12 वर्ष भयो हैन। अर्थतन्त्रको आकारको अनुपातमा झन्डै 30% चाहिँ हाम्रो रेमिटेन्सको चाहिँ अंश छ। त्यो भनेको त्यसले गरिबी पनि घटाएको छ। धेरै मान्छेहरूलाई चाहिँ हैन एक किसिमको मिडल क्लासतिर पनि चाहिँ उन्मुख गराएको छ। नेपाल सरकार त्यो रेमिटेन्सकै जगमा ठुलो मात्रामा आयात हुने भयो हुनाले त्यो आयातमा लगाइने करले गर्दाखेरि सरकारको राजस्वको अवस्था पनि राम्रै थियो। भनेपछि यसले सबैतिर अब चाप पर्छ हैन। गभर्मेन्टको आफ्नो पब्लिक फाइनान्सको स्पेस पनि खुम्चने भयो। गरिबी असमानताका इस्युजहरूमा पनि यसले प्रहार गर्ने भयो, सामाजिक पुँजीका कुराहरूमा। र त्यो रेमिटेन्सले नै गर्दाखेरि हाम्रो ब्याङ्किङ सिस्टम हैन, यहाँका अन्य होटल, रेस्टुराँ हैन, कन्जम्सनका जुन यातायात, एयरलाइनदेखि लिएर सबै त्यो सेवा क्षेत्रमा लगभग नेपालको कुल गृहस्थ उत्पादनको झन्डै 58-60% सेवा क्षेत्रले ओगटेको छ। त्यसको ठुलो भरथेक रेमिटेन्सले गर्ने गरेको थियो। उत्पादनमूलक उद्योग लगायत कन्स्ट्रक्सन, निर्माणको पनि यो औद्योगिक क्षेत्रभित्र तिनीहरूको झन्डै 15% जति हिस्सा छ। सो त्यहाँ पनि यसले चाहिँ अलिकति प्रहार हुने भयो। अब रेमिटेन्समा हाम्रो प्रक्षेपण के छ भन्दाखेरि संयोगले चाहिँ यो क्राइसिस सुरु हुनुभन्दा अगाडि 8 महिना त यो आर्थिक वर्षको गइसक्यो हुनाले 8 महिनासम्म एक किसिमको नर्मल चाहिँ आप्रवाह भयो विप्रेषणको। सो सरदर हाम्रो 8 अर्ब डलर हैन, 8 खर्बभन्दा माथिको जुन आम्दानी हुन्थ्यो औपचारिक च्यानलबाट नै, यसपालि 5.2 अर्बको चाहिँ आइसकेको छ नेपालमा। यो बाँकीको अवधि जुन यो 2 महिना त हामी लकडाउनमै गयौँ र अर्को 2 महिना जुन बाँकी छ आर्थिक वर्षको, यो 4 महिना चाहिँ अलिकति अब खुम्चने भयो। यो 2 महिना त ठप्पै नै भएको छ। गत 1 महिनामा चाहिँ
रेमिटेन्स चाहिँ 50 देखि 75% गिरावट भइसकेको छ। तर समग्रमा मैले अघि भने जस्तै 8 महिनाको त आइसक्यो, बाँकी 4 महिनाको हामीले सालाखाला हिसाब गर्दाखेरि यसपालि करिब 15 देखि 20% यो आर्थिक वर्षमा रेमिटेन्स घट्छ हैन। त्यो भनेको करिब 1.5 खर्ब रुपैयाँ जति चाहिँ कम हुन्छ पोहोरको तुलनामा। खाडी मुलुकको जुन रेभिन्यूमा जुन गिरावट आउँछ नि, त्यसले गर्दाखेरि हाम्रा नेपाली कामदारहरू फिर्ता आउनुपर्ने स्थिति हुन्छ कि हुँदैन? अर्थतन्त्र नै खुम्चँदै गयो भने त उनीहरूले स्वभावतः मानिसहरूलाई जागिरबाट निकाल्ने नै भए। तर हाम्रा नेपालीहरू कुन सेक्टरमा काम गर्छन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ हैन। एकदमै अत्यावश्यक सेक्टरमा काम गर्नेहरू सायद अलि पछि ठुलै सङ्कट आयो भने मात्रै रोजगारीबाट निकालिएलान्। तर अहिले नै सङ्कुचनमा गइसकेको यातायातको सेक्टर, हवाई एयरलाइन्सका कुराहरू, रेस्टुरेन्ट, होटल हैन, अलिकति उत्पादनमूलक उद्योगहरूमा काम गर्नेहरूमा चाहिँ त्यो त बन्द छन् भनेपछि तिनीहरूबाट चाहिँ कि बिदा लिनु पर्यो, कि चाहिँ बेतलबी बिदामा बस्नु पर्यो, कि जागिरबाटै निकालिने हुनसक्छ। जस्तो लकडाउनका लगभग 40 दिन पुग्न लागे हैन। अब यो लकडाउनले हाम्रो नेपाली अर्थतन्त्रमा पारेको प्रभाव, क्षतिको आकलन गर्ने हो भने औसतमा दैनिक कति जति क्षति भोग्यौँ हामीले, र यसको चाहिँ यो 40औँ दिनमा हाम्रो क्षति लगभग कति जति हुन आउँछ भने केही आकलन गर्न सकिन्छ? करिब हाम्रो 3500-3600 अर्बको चाहिँ वार्षिक जिडिपी हो भने वर्षमा कति दिन हुन्छ? 365 दिन हुन्छ भनेपछि भाग गर्नुभयो भने सरदर चाहिँ दैनिक औसत चाहिँ हाम्रो 10 अर्ब जतिको उत्पादन हुँदो रहेछ हैन। भनेपछि तपाईँले अनुमान गर्न सक्नुभयो 40 दिनसम्म लगभग अब जिरो नै भावे 400 अरबको क्षति भयो हैन। तर जिरो त भएको छैन, केही एक्टिभिटीहरू त चलिरहेका छन्। सो यसलाई विभिन्न त्यो 15वटा खण्डमा कुनै 0.2, कुनैमा 0.5, जस्तो जनप्रशासन त काम गरिरहेछन् 0.89 नै भयो होला त्यहाँ हैन। त्यसपछि ती उनीहरूको भार र कति प्रतिशत उनीहरू खुला रहे भन्ने हिसाबले पनि मोटामोटी आकलन गर्न सकिन्छ। जुन हाम्रो संस्थाको अध्ययनले 700वटा व्यवसायहरूलाई हामीले फोन गरेर सोध्यौँ हैन। 400 जना व्यक्तिहरू यो जोखिमपूर्ण क्षेत्रहरूका प्रतिनिधि पात्रहरू र 700वटा व्यवसायहरू र 30वटा जति छाता सङ्गठनहरूका प्रतिनिधिहरूसँग म डाक्टर विश्वास गौचन्द र हाम्रो संस्थाका करिब 10 जना जतिले चाहिँ यसपालि यो बन्दाबन्दीकै बेलामा फोनबाट आकलन गर्दाखेरि चाहिँ साना र मझौला चाहिँ उद्योगहरूमा यो गत 1 महिना 1.5 महिनामा झन्डै 95%ले आय चाहिँ घट्या छ। झन्डै 60% को चाहिँ रोजगारी गुमेको छ। त्यसलाई अलिकति त्यो त सर्वे भयो हाम्रो 700, तर नेपाल आर्थिक गणना, नेपाल इकोनोमिक सेन्ससमा झन्डै 19 लाख मानिसहरू चाहिँ यो साना तथा मझौलामा आबद्ध भनेर देखिएको थियो हालै। भनेपछि हाम्रो यो 700 जनामा गरेको र त्यसको 60%ले रोजीरोटी गुमाइसक्यो भन्ने तपाईँले एक्स्ट्रापोलेट गर्नुभयो। यदि हाम्रो सर्वे चाहिँ प्रतिनिधिमूलक हो भने चाहिँ त्यो 19 लाखमा 60% भन्दा 11 लाखको त रोजीरोटी नै गुमिसक्यो भन्ने अनुमान पनि गर्न सकिन्छ। हालाकि यी सबै कुराहरूको पुष्टि चाहिँ पछि मात्रै हुन्छ। लकडाउन अब कति लम्बिन्छ भने अझै निश्चित छैन। लकडाउन अझै लम्बिँदै गयो भने यसले चाहिँ हाम्रो अर्थतन्त्रमा कहाँ अझै के क्षति पुर्याउँछ? यो अहिलेकै जहाँ ठुलो प्रहार भएको छ नि, यातायात हैन, यातायात सञ्चार भण्डारणको झन्डै कुल ग्राहस्थ उत्पादनमा 7-8% छ। रिटेल र होलसेल जुन हाम्रो छ नि पसलहरू, हाम्रो किनमेल गर्ने कुराहरू 15%सम्म छ हैन अर्थतन्त्र। भनेपछि यिनीहरू चाहिँ ठप्प भए नि त्यति असर हुन्छ। निर्माण त्यस्तै 7-8% छ। उत्पादनमूलक उद्योग झन्डै 6% छ। भनेपछि यो बन्दाबन्दीले त यिनीहरूमा असर गरिराखेको छ हैन। शिक्षाको पनि 7-8% भूमिका छ हैन अर्थतन्त्रमा। त्यसैले स्वास्थ्य बाहेक अन्य सेक्टरहरू सबैमा सङ्कुचन आउने भयो। त्यसैले जति लम्बियो त्यो आर्थिक वृद्धि दर त बिस्तारै शून्यतिर नै झर्छ। जुन भूकम्प र नाकाबन्दीको दोहोरो मारमा हाम्रो त्यो साल 5 वर्ष अगाडि चाहिँ आर्थिक वृद्धि दर शून्यमा झरेको थियो नि, त्यो सम्भावना पनि छ। यदि यो लकडाउन फेरि चाहिँ कन्टिन्यू हुँदै आर्थिक वर्षको असार मसान्तसम्मै चल्यो भने त्यो सम्भावना एकदम प्रबल भएर आउँछ। रासो जुन रूपमा उठ्नुपर्ने उठ्न सकेको छैन। अब खर्च त बढिरहेछ, फेरि राहत वितरण भइरहेछ। राज्यले यो किसिमको क्षति हैन कहिलेसम्म कुन हदसम्म धान्न सक्छ? अब बिस्तारै सङ्कटमा जान सक्ने सम्भावनाहरू आउँछ। कारण अब तपाईँलाई नेपालको हाम्रो यो राजस्व र खर्चको आँकडा चाहिँ हिजोसम्मको आँकडा आउँछ, रियल टाइम डेटा यसमा चाहिँ आउँछ। र मैले अस्ति साँझसम्मको हेर्दाखेरि यो वर्ष हामीले झन्डै 1112 अर्ब राजस्व उठाउने भनेकोमा त्यसलाई रिभाइज गरेर जुन अर्धवार्षिक समीक्षाबाट 1057 अरब उठाउने भनिएको थियो। 1057 अरब उठाउने भनिएकोमा
अस्ति साँझसम्म 595 अरब मात्र उठेको छ। यता खर्चपट्टि चाहिँ हामीले झन्डै 1533 अर्बको त बजेटै बनायौँ होइन, त्यसमा 714 अरब जति खर्च भइसकेको छ। त्यहाँ नै तपाईँको 120 अर्बको भुवाङ त त्यहीँ परिहाल्यो भनेपछि यसलाई कसरी म्यानेज गर्ने? यसमा 3-4वटा विकल्प हुन्छन्। एउटा, खर्च नभएको सेक्टरमा खर्चलाई अहिलेलाई रोकेर खर्च आवश्यकता भएका खर्च गर्नुपर्ने सेक्टरमा पैसा हाल्ने। खर्च नभएको र खर्च अब बाँकी अवधिमा खर्च पनि हुने सम्भावना पनि नभएका ठाउँबाट खर्च बढी हुने सेक्टरहरू, कृषिमा, स्वास्थ्यमा, श्रममा होइन, रोजगारी सिर्जनाका कुराहरूमा, राहत जस्ता कुराहरूमा चाहिँ त्यो सार्न सकिन्छ। नम्बर 1। नम्बर 2, यो तुरुन्तै आजको भोलि गर्ने होइन, तर आगामी बजेटमा चाहिँ ठुलो स्तरमा खर्च कटौतीमा हामी जानुपर्ने हुनसक्छ। लकडाउनको कारण त सबैतिर क्षति भएको छ, सरकारले सबैतिर राहत दिएर धान्न सक्छ? सबभन्दा ठुलो सहयोग चाहिँ मलाई लाग्छ हामीले चाहिँ एउटा यो जुन गरिबीको रेखामुनि फस्न सक्ने अनौपचारिक क्षेत्रमा काम गरिरहेको जुन ठुलो जमात छ नि, नेपालमा 70 लाखको हाराहारीमा काम गर्ने मानिसहरू छन्, त्यसको 44 लाख चाहिँ अनौपचारिक सेक्टरमा छन्। तिनीहरू जम्मै गाउँ फर्किया हुन सक्छन् होइन, अथवा रोजीरोटी गुमिसक्या हुनसक्छ। त्यसैले त्यो के किसिमको राहत त्यहाँ दिन सकिन्छ भन्नेमा अब अन्तभावे क्यास ट्रान्सफरकै कुरा आउँथ्यो, गोजीमै नगद हालिदिने कुराहरू अहिले अमेरिका, युरोपमा भइरहेका छन्, इन्डियामा पनि त्यो बहस चलेको छ। नेपालमा त्यो सम्भव भएन, तर हाम्रो भएकै संरचनाहरूबाट उनीहरूलाई एड्रेस गर्न सकिन्छ। जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम लगायतका अरू सामाजिक सुरक्षाका विभिन्न विकल्पहरू छन्। अरू जो औपचारिक सेक्टरमा छन् तर जागिर गुमाउने जोखिममा छन् भने त्यहाँ पनि सरकारले त्यो सामाजिक सुरक्षा कोषका सर्टेन अंशहरू भर्तेक गरिदिएर इम्प्लोयरहरू जसले रोजगार दिइराखेका छन् उनीहरूलाई अलिकति राहत दिनु पर्यो होइन। नम्बर 2। नम्बर 3 चाहिँ अब यहाँ मेन चाहिँ धेरैले व्यवसाय जसले गरेका छ, जुन हामीले 700वटा कम्पनीसँग कुरा पनि गऱ्यौँ, धेरैले ऋण ल्याछन् आफ्नो चाहिँ बिजनेस चलाउनको लागि। त्यसैले सकिन्छ त्यो कन्सेसनल वर्किङ क्यापिटलहरू नै थपिदिने, कन्सेसनल रेटमा सौविध्य प्राप्त ऋणहरू नै दिने वर्किङ क्यापिटल होइन। त्यसको लागि सरकारले ठुलै प्याकेज ल्याउनु पर्ने हुन्छ। अर्को यो जुन किस्ता तिरिराखेका छौँ नि हामीले ब्याजको, त्यसमा त्यसलाई अलिकति डिफर गरिदिने, त्यसले 2-3 महिना राहत, 3-4 महिना राहतै दिन्छ। अनि समग्रमा त्यो ब्याज दरमै पनि हामीले चाहिँ सब्सिडी दिन सक्छौँ होइन, ब्याजमा अनुदानै दिइदिने। पर्यटन र यातायात र मनोरञ्जनका सेक्टरहरूले विगत 8 महिनामा करिब 170 अर्ब जतिको लोन छ उनीहरूको। त्यहाँ तपाईँले 3% बिन्दुले सब्सिडाइज गरिदिनु भयो होइन। 11 तिर्नुपर्ने ठाउँमा 8 अथवा 10 तिर्नुपर्ने ठाउँमा 7% मात्रै गरेर ठुलो राहत हुन्छ नि। सरकारलाई जम्मा 5.5 अर्ब पर्छ होइन। सो त्यो खालको प्याकेज चाहिँ हामीले ल्याइदियो भने त्यो सेक्टर त डुबेन नि। सबभन्दा बढी प्रहार भएको सेक्टर यिनीहरू भए होइन, यातायात, टुरिज्म, होटेल, रेस्टुरेन्टहरू भयो। त्यो राहत मिल्नासाथ उनीहरूले चाहिँ त्यो स्टाफलाई निकाल्ने काम पनि अलिकति रोक्न सक्छन् होइन, त्यो डुब्दैनन्। किन कम्पनीहरू डुबेर फेरि तङ्ग्रिनलाई असाध्यै गाह्रो हुन्छ। सकेसम्म यिनीहरूलाई जोगाइराख्नुपर्छ। खेलकुद समाचार। 13औं दक्षिण एसियाले खेलकुद साग सकिएको 5 महिना भइसके पनि अहिलेसम्म कति खर्च भयो भन्ने सार्वजनिक गरिएको छैन। राष्ट्रिय खेलकुद परिषदलाई यति बेला लकडाउन बहानाबाजी गर्ने अर्को माध्यम भएको छ। मङ्सिर 15 गतेदेखि 24 गतेसम्म काठमाडौँमा भएको सागमा नेपालले 51 स्वर्ण जितेर कीर्तिमान रचेको थियो। स्वर्ण जितेको खुसीमा कसैले पनि हिसाब किताब खोजेनन्। साग सम्पन्न गर्न सरकारले राष्ट्रिय खेलकुद परिषदलाई 3 अर्ब 64 करोड रुपियाँ दिएको थियो। परिषदले प्रतियोगितामा भएको खर्चको विवरण 3 महिनाभित्र सार्वजनिक गर्ने बताएको थियो। तर 5 महिना बितिसक्दा पनि सागमा कति सकियो भन्ने थाहा हुन सकेको छैन। हिसाब निकाल्ने काम अन्तिम चरणमा पुगेको अवस्थामा लकडाउनले बाधा पुगेको परिषदको भनाइ छ। हिसाब किताबहरूको चाहिँ अब लगभग अन्तिम छ। अब विश्लेषण गरेर हामी यसलाई निकाल्न खोज्दैछौँ। अब यो 25 गते लकडाउनको अवधि हेर्छौँ। यदि लकडाउन लम्बिने भयो भने हामी त्यही बिचमै चाहिँ घोषणा गर्छौँ। लकडाउन खुल्यो र अलिकति नरम स्थिति भयो भने पत्रकार सम्मेलन गरेर हामी त्यसलाई चाहिँ बाहिर पब्लिस गर्छौँ। साग काठमाडौँ, पोखरा र जनकपुरमा भएको थियो। पूर्वाधारमा भन्दा आयोजनामा बढी खर्च भएको परिषदको प्रारम्भिक अनुमान छ। पूर्वाधार निर्माणमा सरकारले 1 अर्ब 22 करोड रुपियाँ दिएको थियो। काठमाडौँ र पोखरामा 2 अर्ब 75 करोड रुपियाँ खर्च भएको परिषदको हिसाब छ। जनकपुरमा भएको खर्च यकिन हुन बाँकी छ। एराउन्ड अब हामीलाई 3 अर्ब 65 करोडको बजेट थियो। त्यो मध्ये हामीले 2 अर्ब 65 देखि 2 अर्ब 75 भित्रमा हामी सबै टुङ्ग्याउँदैछौँ। झन्डै 1 अर्ब रुपियाँ तोकिएको बजेट भन्दा कम खर्चमा हामी सम्पन्न गर्दैछौँ।
कतै जथाभावी खर्च गरिएकाले कागज मिलाउनका लागि ढिलाइ गरिएको त होइन। प्रतियोगिता सकिएको 5 महिना भइसक्दा पनि कति खर्च भयो एकी नहुनुले पारदर्शितालाई लिएर प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंहको रिपोर्ट। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारको बारम्बारको चेतावनीपछि पनि सङ्कटका बेला अस्पतालले सेवा नदिनुलाई के भन्नुहुन्छ? ए, गैर जिम्मेवारीको हद, बी, दण्डहीनताको उपज र सी, निजीकरणको नतिजा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, गैर जिम्मेवारीको हदमा 50%, बी, दण्डहीनताको उपजमा 27% र सी, निजीकरणको नतिजामा 23% मात्रै। अब जनमतमा आजको प्रश्न। जनमत दक्षिण एसियाले खेलकुदमा भएको खर्चको विवरण अहिलेसम्म सार्वजनिक नगरिनुलाई के भन्नुहुन्छ? ए, जवाफदेहिताको अभाव, बी, व्यवस्थापकीय समस्या र सी, अनियमितता लुकाउने प्रयास। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा समाचार हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।